नमस्ते। विज्ञान प्रविधि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्द्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। अब लागौँ आजको सामग्रीतर्फ। आजभोलि कीटनाशक औषधि बालीको उत्पादन बढाउन, हाम्रा बिउ बिजनहरू जोगाइराख्न विभिन्न कारणले गर्दा यी विषादीहरू प्रयोग गर्ने गरिन्छ। तर यी विषादीहरूको मात्रा कति प्रयोग गर्ने, कुन विषादी कसरी प्रयोग गर्ने भन्ने कुराको ज्ञान नहुँदा यसबाट थुप्रै जनको क्षति भएको, भनौँ मान्छेको मृत्यु समेत र स्वास्थ्यमा निकै नोक्सानी पुगेका समाचारहरू हामीले सुन्दै आएका छौँ। र केही समय अघि मात्रै बिउका लागि भनेर राखेको गहुँको रोटी खाएर परिवारका सबै सखाप भएका समाचार पनि हामीले सुनेर हामीलाई धेरै चिन्ता लागेको छ। यसैले हामीले आज विज्ञान प्रविधि कार्यक्रममा वास्तवमा यो कीटनाशक औषधि के हो र यसलाई कसरी प्रयोग गरेको खण्डमा स्वास्थ्यमा त्यति खराबी हुँदैन भन्ने विशेषज्ञको विचारसहितको विशेष सामग्री प्रस्तुत गर्दैछौँ। विषादी भनेको विष नै हो र विषादीलाई पेस्टिसाइड भनिन्छ र पेस्टको अर्थ चाहिँ हाम्रो बालीनाली मानव स्वास्थ्य हैन लगायत पशु पक्षीहरूमा लाग्ने र मानवको सम्पत्ति प्रपर्टिजमा दखल दिने चिजलाई पेस्ट भन्छ र साइड भनेको किल, त्यसलाई मार्ने चिज। पेस्टिसाइड भनेको पेस्टलाई मार्ने चिज भनेर चाहिँ भनिन्छ। वर्षेनी लगाइने थुप्रै बालीनालीहरूलाई खेतबारीमै तथा भण्डारणको समयमा विभिन्न रोग, किरा, झार, मुसा आदिले कुल उत्पादनको 20 देखि 35% सम्म क्षति पुर्याइरहेको हुन्छ। यो क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले नै रासायनिक विषादीको प्रयोग गर्न थालिएको हो। विषादी मानव स्वास्थ्य वातावरणमा हानिकारक छ, तर पनि कृषि उत्पादन वृद्धिको लागि विभिन्न किसिमका बालीनालीमा देखिने, पशुहरूमा देखिने, पक्षीहरूमा देखिने तिनका शत्रुजीवहरू व्यवस्थापनको लागि विषादीको प्रयोग हुँदै आएको छ। र विषादी सही तरिकाले सही समयमा र सही विधिबाट प्रयोग गरियो भनेपछि सुरक्षित रहन सकिन्छ। अन्यथा दुरुपयोग हुन गयो भनेपछि यसले मानव स्वास्थ्यलाई, वातावरणलाई निकै ठुलो चाहिँ नोक्सानी चाहिँ यसले पुर्याउँछ। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि सङ्गठनका अनुसार विषादी भन्नाले त्यस्तो वस्तु हो जसको प्रयोग खेतबारीलाई किराबाट बचाउन मात्र नभई बिउ, बिजन, बिरुवा, पशु पक्षी आदिलाई रोगका अन्य माध्यमहरू जस्तै लामखुट्टे, झिँगा, सुलसुले आदिको नियन्त्रण गर्नका लागि पनि प्रयोग गर्ने गरिन्छ। विश्वमा सन् 1950 को दशकमा पाउल मिलर नामक वैज्ञानिकले DDT डाइक्लोरोडाइफेनाइल ट्राइक्लोरोइथेन पत्ता लगाएपछि विषादीको प्रयोग तीव्र गतिले बढ्दै गएको पाइन्छ। नेपालमा भने सन् 1952 मा पहिलो पटक विषादीको प्रयोग भएको इतिहास छ। मलेरिया नियन्त्रणका लागि संयुक्त राज्य अमेरिकाबाट DDT, पेरिस ग्रीन, निकोटिन सल्फेट नामक विषादीहरू नेपाल भित्राइएका थिए। हाल नेपालमा निकै तीव्र गतिले विषादीको प्रयोग बढ्दै गइरहेको छ। विशेष गरी नेपालमा प्रयोग गरिने विषादीहरू आयात नै भइराखेको छ र धेरै चाहिँ एमाउन्टमा हाम्रो छिमेकी देश भारत र चाइनाबाट हुन्छ भने केही बाहिर जापानहरू, जोर्डनहरूबाट पनि चाहिँ आयात हुने गरेको छ। र विशेष गरेर विषादीहरूमा अहिले बढी प्रयोग हुने विषादी भनेको किरानाशक विषादी, झारपातनाशक विषादी, ढुसीनाशक विषादीहरू र केही मात्रामा जैविक विषादीहरू, वानस्पतिक जन्य विषादीहरू प्रयोग भएको छ।
विषादीको सही प्रयोगले बाली संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्दछ भने यसको गलत प्रयोग तथा दुरुपयोगले भयावह एवं डरलाग्दो वातावरणीय तथा मानवीय दुष्प्रभावहरू पर्दछन्। हाम्रो शरीरमा विषादी प्रवेश गर्ने मुख्य माध्यम बनेको छ खाद्यवस्तु। हिजोआज विषादीको जथाभावी तथा अनियन्त्रित प्रयोगका कारण मानव स्वास्थ्यमा तत्कालीन तथा दीर्घकालीन असरहरू देखा पर्न थालेको छ। विषादीको प्रत्यक्ष असर यसको सिधै सम्पर्कमा आउने व्यक्तिहरूमा पर्दछ। यस्ता मानिसहरूमा छाला, श्वास प्रश्वास, खाना र आँखाको संसर्गबाट विषादी शरीरभित्र प्रवेश गर्दछ। त्यसकारण विषादीको सम्पर्कमा आउने व्यक्तिहरूले उचित सावधानीहरू अपनाउनु पर्दछ। विषादीको तत्कालीन असरहरूमा टाउको दुख्ने, वाकवाक लाग्ने, छाला पोल्ने तथा चिलाउने, नाक पोल्ने, अनिद्रा, आँखा रातो हुने आदि पर्दछन्। यति मात्र नभई विषादीका कारण स्नायु प्रणाली, प्रजनन प्रणालीमा समस्या, ट्युमर तथा क्यान्सर जस्ता घातक रोगहरू पनि लाग्न सक्दछन्। गर्भवती महिला विषादीबाट प्रभावित भएमा जन्मिने बालबालिकाहरू सुस्त मनस्थिति भएका तथा विकलाङ्ग पनि हुन सक्दछन्। तत्कालीन रूपमा देखिने मानव स्वास्थ्यको हानि भनेको मानिस बेहोस हुने, जो धेरै बढी एक्सपोजर, पेस्टिसाइडसँग एक्सपोजर हुन्छ, विषादीसँग एक्सपोजर हुन्छ, ऊ चाहिँ मुर्छा पर्नेसम्म, टाउको दुख्ने, टाउको भारी हुने, आँखाहरू रातो हुने, हैन, श्वास प्रश्वास फेर्न चाहिँ गाह्रो हुने, अनिद्रा हुने र कम्पन भए जस्तो हुने, कमजोर फिल गर्ने, त्यस्तो तत्कालीन असर हुन्छ भने दीर्घकालीन रूपमा मान्छेलाई क्यान्सर हुने, पक्षघात हुने, अनि बच्चाहरू चाहिँ एबनर्मल बच्चाहरू जन्मिने र सुस्त मनस्थिति हुने लगायत ट्युमरहरू हुने, त्यस्ता किसिमका चाहिँ वंशाणुगत जन्य चाहिँ गुणहरू ह्रास आउने त्यो चाहिँ देखिन्छ। स्वास्थ्य मात्र नभई हाम्रो वरिपरिको हावा, पानी तथा जमिन पनि विषादीबाट प्रदूषित बन्दै गइरहेका छन्। वातावरणको हिसाबले भन्दाखेरि यसले माटोमा रहेका फाइदाजनक जीवहरूलाई चाहिँ नोक्सान पुर्याउँछ, हैन। माटोमा लामो समयसम्म कतिपय विषादीहरू लामो समयसम्म रहने, माटोलाई प्रदूषण गर्ने, पानीमा मिसिन जाँदाखेरि पानीमा रहेका विभिन्न एक्वेटिक जनावरहरू र वातावरणमा पनि रहेका विभिन्न चाहिँ फाइदाजनक जीवहरूलाई पनि नोक्सान गर्ने, त्यस्तो किसिमको यसको गुण हुन्छ। रासायनिक संरचनाका आधारमा विषादीहरूलाई मुख्य 4 समूहमा विभाजन गरिएको छ: अर्ग्यानोक्लोरिन, अर्ग्यानोफस्फेट, कार्बामेट तथा सिन्थेटिक पाइरेथ्रोइड्स। त्यसैगरी वातावरणीय दृष्टिले विषादीलाई मुख्य 2 प्रकारमा विभाजन गरिएको छ। पहिलो किसिमका विषादीहरू जस्तै डाइमेथोएट, मालाथायोन आदि प्रयोगपछि पानी, हावा, प्रकाश र तापको सम्पर्कमा आउँदा आफै क्षय भएर जाने गर्दछन् भने दोस्रो किसिमका विषादीहरू जस्तै डीडीटी, बीएचसी, एल्ड्रिन आदि वातावरणमा लामो समयसम्म रहिरहने र छिट्टै नष्ट नहुने किसिमका हुन्छन्। यस्ता विषादीहरूलाई पर्सिस्टेन्ट अर्ग्यानिक पोल्युटेन्ट्स पप्स भनिन्छ। यिनै मध्ये 15 वटा हानिकारक विषादीलाई नेपाल सरकारले प्रयोग तथा बिक्रीमा बन्देज लगाएको छ। नेपालमा 15 वटा विषादीहरू ब्यान्ड छन् अहिलेसम्म र हामीले अन्तिम पटक गरिएको भनेको इन्डोसल्फान हो। त्यस्तै गरेर डीडीटी, बीएचसी, एल्ड्रिन, डाइएल्ड्रिन, हेप्टाकोलोर, मिरेक्स, टोक्साफ्यान, मिथाइल पाराथियन लगायतका चाहिँ हामीले 15 वटा चाहिँ अत्यन्त हानिकारक र लामो समयसम्म माटोमा रहने र हाम्रो बोसोमा पनि सञ्चित भएर रहने, मानव स्वास्थ्य र वातावरणलाई हानि गर्ने विषादीहरू नेपाल सरकारले चाहिँ प्रतिबन्ध गरेको छ र ती विषादीहरू चाहिँ प्रयोगमा प्रतिबन्ध छ। यस्ता कडा विषादी बोट बिरुवामा छर्दा भोजन चक्रमा समावेश हुन गई खानेकुरामा समेत यसको अवशेष रहने गर्दछ। विषादीको विषालुपन अर्थात् कुन कम वा कुन बढी हानिकारक विषादी हो भनी चिन्नका लागि विषादीको बट्टामा अंकित ईट आकारको चित्रमा भएको रङ हेर्नु पर्दछ। यसमा रातो, पहेँलो, हरियो र नीलो रङ देखाइएको हुन्छ। विशेष गरेर विषादीको वर्गीकरणको लागि WHO क्लासिफिकेसनले 2009 मा
यसलाई चाहिँ निकालेको छ र उसले विषादीको मारक मात्रा LD50 भन्छ, मारक मात्रा 50 को हिसाबले त्यसलाई वर्गीकरण गरेको छ र त्यस अनुसारले आम किसानहरूलाई थाहा पाउनको लागि जसमा चाहिँ इटा जस्तो आकारमा रातो भाग तल देखाइएको छ भनेपछि त्यो अत्यन्त घातक चाहिँ विषादी हो र पहेँलो त्योभन्दा केही कम घातकै विषादी हो र नीलो हरियो चाहिँ हामीले सुरक्षित विषादी भनेका छौँ। यसलाई WHO क्लासिफिकेसनमा मारक मात्रा 50 को हिसाबले ओरल र डर्मल भन्छ, खाएर र छालाबाट उनीहरूले चाहिँ परीक्षण गरेर त्यसलाई चाहिँ विभिन्न क्याटेगोरीहरूमा चाहिँ बाँडेका छन् र त्यस आधारमा चाहिँ हामीले विषादीको मारक मात्राको आधारमा त्यो चाहिँ पत्ता लगाउँछौँ। कृषकहरूले अनावश्यक रूपमा विषादी प्रयोग गर्नु हुँदैन। प्रयोग गर्नै परेमा उपयुक्त विषादी कुन हो, कहिले र कसरी त्यसलाई प्रयोगमा ल्याउने हो भन्ने कुराको पूर्ण जानकारी लिएर मात्र प्रयोग गर्नुपर्दछ। यसरी प्रयोग गर्दा विषादीको लेबल अर्थात् सूचक पत्रमा उल्लेखित निर्देशनहरू पढ्ने बानी बसाल्नु जरुरी हुन्छ। विषादी पञ्जीकृत विषादी र चाहिँ सही छनौट भएको विषादीलाई प्राविधिकको सल्लाह अनुसारले कति मात्रामा राख्ने र कसरी प्रयोग गर्ने भन्ने प्राविधिकको सल्लाह मुताबिक नै गर्नुहोस् भन्छौँ र विषादी व्यवस्थापनको पाटोमा विषादीको बाहिर लेखिएको पर्चा राम्रोसँग अध्ययन गरेर त्यसको आधारमा प्रयोग गर्नुभयो भने धेरै सुरक्षित हुनुहुन्छ र विषादी बिक्रीकर्ता र कृषक विषादी प्रयोगकर्तालाई हामी विषादी प्रयोग गर्दाखेरि पन्जा लगाउने, मास्क लगाउने र एप्रोन लगाउने, बुट लगाउने, विषादीलाई खाली हातले नचलाउने र विषादी सुरक्षित तरिकाले आफ्नो घरमा राख्दाखेरि पनि सुरक्षित ठाउँमा चाहिँ ताला लगाएर केटाकेटीले नभेट्ने ठाउँमा राख्ने, सकेसम्म चर्को घाममा विषादी प्रयोग नगर्ने र विषादी प्रयोग गर्दा हावाको गतिलाई मध्यनजर गरेर चाहिँ विषादी प्रयोग गर्ने भनेर हामीले भनिराखेका छौँ र यसमा चाहिँ हाम्रा कार्यविधिहरू छन्। त्यो मापदण्ड आधारमा नै उहाँहरूलाई सल्लाह दिने गरेका छौँ र जिल्ला कृषि विकास कार्यालय, बाली संरक्षण शाखा लगायत हाम्रा सेवा केन्द्रका साथीहरूलाई पनि विभिन्न समयमा हामीले तालिमको मार्फत र विभिन्न हाम्रा पुस्तकहरू, पत्रपत्रिकाहरू, अन्य माध्यमहरूबाट उहाँहरूलाई अवार्ड चाहिँ गराइराखेका छौँ। विषादीबाट हुने हानि नियन्त्रणका लागि म्याद सकिएका बिग्रिएका विषादीहरूको उचित व्यवस्थापन तथा प्रयोगपछि बाँकी रहेका खाली बट्टाहरूको पनि निश्चित ठाउँमा विसर्जन गर्नुपर्दछ। हामी कहाँ पहिला चाहिँ प्रतिबन्धित विषादीहरू जस्तो अम्लेखगञ्जमा कतिपय अब हाम्रै चाहिँ खुमलटा नार्कमा पनि थियो, तर त्यो विषादी 74 मेट्रिक टन बराबरको विषादी र मिथाइल ब्रोमाइड चाहिँ हामीले जर्मनी सरकारको सहयोगबाट त्यसलाई चाहिँ लगेर नष्ट गर्ने काम चाहिँ हामीले भइसकेको छ। हालमा आएर केही एग्रोभेटमा बिक्री वितरण गर्दा गर्दै बाँकी रहेको चाहिँ डेट एक्सपायर पेस्टिसाइडहरू भेटिन्छ। त्यसको लागि हामी कहाँ व्यवस्थापन गर्नको लागि इन्सिनेटर छैन र अहिले हामीले के भनिरहेछौँ भनेपछि त्यो विषादीलाई सुरक्षित तरिकाले तपाईँहरूले प्याकिङ गरेर चाहिँ गोदाममा राख्नुहोस् र भविष्यका दिनहरूमा तत्कालै त्यसलाई जम्मा गरेर कसरी हामीले चाहिँ त्यसलाई म्यानेजमेन्ट गर्न सक्छौँ त्यसबारेमा चाहिँ हामी गर्नेछौँ। र थप कुरो के छ भने उहाँहरूले पनि विषादीको चाहिँ म्याद मिति हेरेर सकेसम्म मिति चाहिँ गुज्रिन लागेका विषादीहरूलाई तत्कालै बिक्री वितरण गर्ने र कतै अन्यत्र जहाँ आवश्यकता छ त्यो स्थानमा पठाउने, सूचनाहरूको आदान प्रदान गर्ने, एकदेखि अर्को आयातकर्ता बीचमा समन्वयन गर्ने र म्याद गुज्रिन लागेका विषादीहरूलाई पहिलो प्राथमिकता दिएर चाहिँ बिक्री वितरण गर्नुहोस् र आवश्यकताभन्दा बढी चाहिँ विषादीहरू आयात नगर्नुहोस् भनेर हामीले भनेका छौँ। र यसमा चाहिँ अहिले नयाँ जीवनाशक विषादी ऐन चाहिँ तर्जुमाको चरणमा छ र त्यसले पनि धेरै यसलाई चाहिँ सम्बोधन गर्ने र समस्यालाई चाहिँ समाधानको दिशातिर अगाडि जाने चाहिँ हामीले आशा लिएका छौँ।
मानव स्वास्थ्य तथा वातावरणका लागि हानिकारक विषादीको विकल्पका रूपमा जैविक विषादी तथा जैविक प्रविधिमा आधारित खेती प्रणालीको विकास गर्नु आवश्यक भइसकेको छ। यसका लागि आइपिएम इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट अर्थात् एकीकृत शत्रुजीव व्यवस्थापन पद्धतिलाई विकसित गर्दै लानु आवश्यक रहेको छ। यसका लागि किराको विरुद्धमा किराकै प्रयोग, जैविक वस्तुहरू जस्तै तितेपाती, नीम, खरानी, गोबरमल आदिको प्रयोगका लागि कृषकहरूलाई प्रोत्साहित गर्नु जरुरी छ। विषादीको विकल्पको रूपमा हाम्रो धेरै जिल्लाहरूमा आइपिएम एकीकृत शत्रुजीव व्यवस्थापन पद्धतिको हामीले अवलम्बन गरेका छौँ र विषादीको विकल्पमा बजारमा पनि धेरै किसिमका चाहिँ वानस्पतिक जन्य विषादीहरू, जैविक विषादीहरू आएका छन् र सकेसम्म सुरक्षित विषादीहरू जुन चाहिँ वानस्पतिजन्य जैविक विषादीहरू हुन् तिनीहरूलाई प्रयोग गर्न हामी चाहिँ सरसल्लाह दिन्छौँ र त्यसलाई चाहिँ प्रयोगलाई अगाडि लिनको लागि पनि नेपाल सरकारले आगामी कदमहरू चाहिँ अझ सशक्त रूपमा चाल्नुपर्ने आवश्यकता देखिन्छ। किनभने भण्डारणको बेलामा पनि हामी विभिन्न किसिमका जैविक विषादीहरू, वानस्पतिक जन्य विषादीहरू हामी प्रयोग गर्न सक्छौँ र हाम्रा भइराखेका प्रविधिहरू जुन गाउँघरमा भइराखेका प्रविधिहरू पनि धेरै हदसम्म यसको लागि चाहिँ सफल छन्। यसरी रासायनिक विषादीको प्रयोगलाई सकेसम्म घटाउँदै लगौं र प्रयोग गर्नै परे सम्बन्धित प्राविधिकको परामर्शमा सही तरिकाबाट प्रयोगमा ल्याई आफू पनि सुरक्षित बनाऊ र वातावरणलाई पनि सुरक्षित पारौं। आम किसानलाई म के भन्छु भने कुन विषादी तपाईले प्रयोग गरिराख्नु भएको छ र त्यो विषादीको पर्खनु पर्ने अवधि कति हो, प्राविधिकलाई अथवा एग्रोभेटलाई सोधेर लैजानुहोस् र त्यो अवधिसम्म पर्खिएर मात्र आफ्नो बाली भित्राउने काम गर्नुहोस्, नत्र पहिलो चरणमा त किसान नै त्यसबाट प्रभावित हुनुहुन्छ। किनभने उहाँहरूले जाँदा, टिप्दा, त्यससँग प्रत्यक्ष सम्पर्क हुँदा, त्यो फिल्डमा पस्दा उहाँहरूलाई धेरै हानि गरिराखेको हुन्छ विषादीले। त्यसकारण पर्खनु पर्ने अवधि राम्रोसँग पर्खिएर मात्र चाहिँ आफ्नो जुन चाहिँ तरकारी फलफुलहरू भित्राउनुहोस्। कीटनाशक सम्बन्धी यो विशेष सामग्रीपछि अब अर्को एउटा जानकारी। प्रत्येक प्राणीको जीवन रक्षाका लागि वन, जङ्गल र वनस्पतिको महत्त्वपूर्ण भूमिका हुन्छ। यो बिना कसैको पनि प्राण रहन सक्छ जस्तो लाग्दैन। र यही मार्चको 21 तारिक विश्व वन सम्पदा दिवस प्रस्तुत गर्दैछौँ। यसै बारेमा यो एउटा छोटो जानकारी। पृथ्वीको कुल भूभाग मध्ये 1/3 भाग वन जंगलले ओगटेका छन्। वन क्षेत्रहरू प्राणवायु अक्सिजनको प्रमुख स्रोत हुन्। पृथ्वीमा रहेका सम्पूर्ण जीव जन्तुहरूका लागि आवश्यक पर्ने खाना हरिया वनस्पतिहरूले प्रकाश संश्लेषण अर्थात् फोटोसिन्थेसिस विधिबाट बनाउने भएकाले नै यस जैविक संसारमा हरिया वनस्पतिहरूको स्थान विशिष्ट रहेको पाउँछौं। यसबाहेक कार्बन शोषण गर्ने, भूक्षय रोक्ने, सूर्यको ताप कम गर्ने आदि जस्ता महत्वपूर्ण काम वन जंगलबाट नै भएको छ। वन जंगलबाट नै विश्वका थुप्रै निम्न वर्गका मानिसहरूले खाद्यान्न, पानी, इन्धन, औषधि, खोटो, गम, गाईवस्तुका लागि घाँसपात आदि प्राप्त गर्ने गर्दछन्। प्राकृतिक सन्तुलनमा मात्र नभई वन जंगलले विश्वको अर्थतन्त्रलाई धान्न समेत मद्दत पुर्याइरहेको छ। पृथ्वीको 30% भाग ओगटेको वन जंगलले 80% जीव जन्तुहरूलाई वासस्थान दिइराखेको छ। जलवायु परिवर्तन तथा कार्बन प्रदूषण नियन्त्रणमा राखी सम्पूर्ण पारिस्थितिक प्रणालीलाई सन्तुलनमा राख्न वन जंगलले नै महत्वपूर्ण भूमिका खेल्दछ। जीवनको आधारभूत आवश्यकता पानीको मात्रा, गुण र अस्तित्व पनि वन जंगलले नै जोगाएर राखेको छ। विकासशील राष्ट्रमा 80% ऊर्जाको स्रोत वन जंगल नै हुन्। हाम्रो देश नेपालमा झन् हरियो वन जंगल बहुमूल्य धनका रूपमा रहेका छन्। फूड एन्ड एग्रिकल्चर अर्गनाइजेसन अर्थात् खाद्य तथा कृषि संगठनका अनुसार नेपालको 25.4% जमिन अर्थात् 36,360 वर्ग किलोमिटर भूभागमा वन जंगल रहेका छन्। तर दुःख लाग्दो कुरा, यस्ता महत्वपूर्ण वन सम्पदाहरू आजभोलि लोप हुँदैछन्, जसको प्रभाव सम्पूर्ण प्राणीहरूमा परिरहेको छ।
वन जंगलको अधिक प्रयोग, वन फडानी, वन जंगल विनाशका कारणले पानीका स्रोतहरू सुक्दै जानुका साथै प्राकृतिक विपद जस्तै बाढी, पहिरो, भूक्षय बढ्दै गएका छन्। जलवायु परिवर्तन, खडेरी लगायत अनेकौं समस्याहरू देखा परेका छन्। वन जंगल यसरी विनाश हुनुमा बढ्दो औद्योगिकीकरण, बढ्दो शहरीकरण, जनसंख्या वृद्धि, काठको अवैध चोरी सिकारी आदि पर्दछन्। त्यसैले वन संरक्षणमा सामूहिक पहलको खाँचो भएको छ। जलवायु परिवर्तनका नकारात्मक असरहरू खेपिरहेका हामीले यसबाट जोगिने एउटै उपाय भनेको वन संरक्षण नै हो। एक अध्ययन अनुसार कुनै एउटा ठूलो पात भएको रुखले एक वर्षमा करिब 10 किलोग्राम कार्बन डाइअक्साइडलाई शोषण गर्ने देखाएको छ। यिनै विभिन्न कुराहरूलाई मध्यनजर गर्दै वन जंगलका महत्वहरूका बारेमा जानकारी दिने उद्देश्यले हरेक वर्षको मार्च 21 तारिकका दिन युनाइटेड नेशन्स फूड एन्ड एग्रिकल्चर अर्गनाइजेसन अर्थात संयुक्त राष्ट्र संघीय खाद्य तथा कृषि संगठनले वर्ल्ड फरेस्ट्री डे मनाउने निधो गरेको हो। युरोपियन कन्फेडरेसन अफ एग्रिकल्चरको 23औं साधारण सभामा पारित भए अनुसार सन् 1971 देखि यो दिवस मनाउन थालेको हो। यो दिवस सन् 2012 मा आएर इन्टरनेशनल डे अफ फरेस्ट सँगै संयुक्त रूपमा मार्च 21 मा मनाउन संयुक्त राष्ट्र संघको साधारण सभामा तय गरिएको थियो। प्रत्येक वर्ष झैं यस वर्ष मार्च 21 मा पनि वन जंगलको महत्व र तिनीहरूको संरक्षण सम्बन्धी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरी यो दिवस मनाइँदैछ। हरेक वर्ष नयाँ नयाँ नाराका साथ मनाइने यो दिवस यस वर्ष अर्थात सन् 2015 को नारा फरेस्ट एन्ड क्लाइमेट चेन्ज अर्थात वन जंगल र जलवायु परिवर्तन रहेको छ। आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। हामीलाई सुझाव पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ नेपाल र हाम्रो इमेल एड्रेस हो vigyanpravidi@nast.gov.np र यहाँहरूले नास्टको वेबसाइट www.nast.gov.np मा पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। हस्त आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।